नमस्कार म ईश्वरी बराल उपस्थित सुदिनभरिका दस मुख्य समाचारका साथमा सद्भावको पर्व होली आइतबार देशका पहाडी भेगमा उल्लासपूर्वक मनाइएको छ फाल्गुन शुक्ल पूर्णिमाका दिनमा पर्ने पर्व सोमबार तराई भेगमा मनाइँदैछ साथीभाइ आफन्त मिलेर रङ पानी खेलेर खुसी साट्ने होली पर्वको विशेषता हो काठमाडौँ उपत्यकामा पनि होली पर्व धुमधामका साथ मनाइएको छ उपप्रधान तथा गृह मन्त्री रवि लामी छानेले दे देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको दावी गरेका छन् मन्त्री लामी छानेले आइतबार पत्रकारहरूसँगको कुराकानीका क्रममा सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको दावी गरेका हुन् सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको फिर्ता गरिदिने उनले दावी गरेका छन् सत्तारूढ प्रमुख घटक नेकपा एमाले जनतामा आशा र भरोसा जगाउने काममा केन्द्रित भएर काम, काम गर्न सरकारलाई सुझाव दिएको छ आइतबार पार्टी मुख्यालय चासलमा बसेको पार्टी सचिवालय बैठकले नयाँ सत्ता समीकरण बनेपछि जनतामा आशाको सञ्चार गराएको निष्कर्ष निकाल्दै जन सरकारको विषयमा अझ बढी केन्द्रित भएर अघि बढ्नका लागि सरकारलाई सुझाएको हो नेकपा एमालेको उपमहासचिव प्रदीप गेवालीले कङ्ग्रेसले राजनैतिक प्रतिशोधले ग्रस्त भएर उप प्रधान तथा गृहमन्त्री रवि लामीको राजीनामा माग गरेको आरोप लगाएका छन् आइतबार पार्टी मुख्यालय मुख्य कर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले उप प्रधानमन्त्रीको राजीनामा मागेर सदन अवरुद्ध पार्ने कङ्ग्रेसको कामलाई एमाले जिम्मेवार राजनैतिक दलको कदमको रूपमा लिन नसक्ने बताएका छन् मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो कार्यकालको करिब पन्ध्र महिना पुरा नहुँदै चौथो पटक विश्वासको मत लिने भएका छन् प्रदेश सरकारबाट नेपाली कङ्ग्रेसले दिएको समर्थन फिर्ता लिएर नयाँ गठबन्धन बनेसँगै मुख्यमन्त्री यादवले पुनः विश्वासको मत लिनुपर्ने वातावरण सिर्जना भएको हो गत शुक्रबार कङ्ग्रेसले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्ष दुई हजार एकासी बयासीका लागि केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदानको रकम निर्धारण गरी सरकारलाई सिफारिस गरेको छ आगामी आर्थिक वर्षका लागि सात प्रदेशलाई साठी अर्ब र सात सय त्रिपन्न स्थानीय तहलाई अठासी अर्ब बराबर वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन सिफारिस गरिएको आयोगले जानकारी गराएको छ नेकपा एमाले इलाम क्षेत्र नम्बर दुईको प्रतिनिधि सभाको उपचुनावमा सुहाङ निम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले सुवास नेवाङका छोरा सुहाङलाई टिकट दिने निर्णय गरेको हो गत वर्ष भएको चुनावमा नेमवाङ निर्वाचित भए पनि गत भदौ छब्बिस गते निधन भएपछि रिक्त स्थानमा वैशाख पन्ध्र गते उपचुनाव हुन लागेको छ विश्वकै दुर्लभ तथा सङ्कटापन्न मानिएको बगाले बगेडी चरा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा देखा परेको छ निकुञ्जको बाह्य क्षेत्रमा बगाले बगेडी चरा पहिलोपटक देखा परेको हो शुक्लाफाटा नगरपालिका दुई ढकनिया स्थानीय किसानको खेतमा बगाले बगेडी चरा फेला परेको संरक्षणकर्मी सुवन चौधरीले जानकारी गराएका छन् युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले पोखरा रङ्गशालाको निरीक्षण गरेका छन् आइतबार दिउँसो उनले पोखरा रङ्गशालाको निरीक्षण गर्दै अवस्थाबारे जानकारी लिएका हुन् राष्ट्रिय खेलकुद परिषद गण्डकी खेलकुद परिषद जिल्ला खेलकुद विकास समिति लगायत खेलकुद सङ्घका प्रतिनिधि प्रशिक्षक र खेलाडीले मन्त्री श्रेष्ठलाई रङ्गशाला परिसरमा स्वागत गरेका थिए र रुसको मस्को स्थित सिटी हलको कन्सर्टमा भएको गोलीकाण्डमा मृत्यु हुनेको सङ्ख्या एक सय तेत्तिस पुगेको छ बिबिसीमा उल्लेख भएअनुसार आइतबार बिहानसम्म मृत्यु हुनेको सङ्ख्या त्यति पुगेको हो रुसी अधिकारीहरूका अनुसार उपनगरीय मस्को कन्सर्ट हलमा भएको उक्त आक्रमणमा संलग्न रहेको आरोपमा चारजना बन्दुकधारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ हवस् त अहिलेलाई यति नै थप समाचार र विश्लेषणका लागि डब्लुडब्लुडब्लु डट देश सञ्चार डट कमलाई पछ्याउँदै रहनुहोस्